हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक रोचक रमाइलो टिप्स ट्रिक्स मोटिभेसनल भिडियो साथै न्युजहरू लिएर आउने क्रममा आज पनि म तपाईँहरूमा आज विषयगत ज्ञानका कुराहरू लिएर उपस्थित भइसकेको छु। मैले थोरै आज चाहिँ तपाईँहरूलाई एउटा भूमिकासहित बताउँदैछु। के बताउँदैछु भने कक्षा छमा, सातमा, आठमा, नौमा र दसमा कस्तो कस्तो स्टाइलले प्रयोग भइरहेको छ त हाम्रो पढाइ, र त्यसका तमाम बाहिरको यो थम्नेलबाट कुरा बुझिसक्नु भएको छ होला। मैले आज नाफा र नोक्सानका असजिला सूत्रहरूलाई कसरी सजिलो बनाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूमा आज एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ है। हजुर, मैले कक्षा छमा योभन्दा अगाडि एउटा दुईवटा भिडियो चाहिँ बनाएको थिएँ, तपाईँहरूले चाहिँ धेरै माया गर्नुभएको छ, त्यस्तै गरी यो भिडियोलाई पनि माया गरिदिनु होला। मैले चाहिँ कक्षा छमा नाफा र नोक्सान सिर्फ त्यसमा चाहिँ बुझाउनको लागि नाफालाई कसरी बुझाउने र नोक्सानलाई कसरी बुझाउने भन्दा विक्रय मूल्य ठुलो हुन्छ त्यति बेला नाफा हुन्छ भन्ने कुरालाई बच्चाहरूले विक्रय मूल्य भनेकै नबुझ्ने, क्रय मूल्य भनेकै नबुझ्ने गर्दाखेरि मैले चाहिँ एउटा सर्ट गीत बनाएको छु। त्यो गीत के हो त भने जस्तै ठुलो हो जब ठुलो हो जब नभुले है नाफा हो त्यो तब माया नाफा मन कामना। हे त्यसै गरी अब त्यो विक्रय मूल्य ठुलो हो भनिसकेपछि त्यो नाफा हुन्छ भन्ने कुरालाई बुझाइसकेपछि फेरि त्यसैलाई अब फेरि मैले क्रय मूल्य ठुलो हुँदाखेरि के हुन्छ त करे ठुलो हो जब ठुलो हो जब नभुले है नोक्सान हो त्यो तब माया नाफा मन कामना। बच्चाहरूलाई धेरै गीत मनपर्छ, त्यस कारण मैले सोलो मोसनमा यो गीत बनाएँ। त्यस्तै गरी अब अर्को छ त्यो भयो छ कक्षा अथवा सात कक्षामा नाफा र नोक्सान बुझाउनको लागि, त्यस्तै गरी अब आठ कक्षामा त्यसैलाई फेरि अब नाफा प्रतिशत छ त्यसमा नोक्सान प्रतिशत छ त्यसलाई कसरी बुझाउने। मैले सबै कुरा स्टेप बाई स्टेप बताउने नै छु, तपाईँहरूले यो भिडियो स्किप नगरिकन पुरा हेर्नु होला। विद्यार्थी हुनुहुन्छ र शिक्षक हुनुहुन्छ भने त अवश्य हेर्नु। अब नाफा पर्ति इन्टु से प प्रतिशत नि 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 निकाल्न क्रमले भाग गर्नु है न न न न न फ इन्टु से प प प प प्रतिशत नि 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 निकाल्न क्रमले भाग गर्नु है। अब यसमा चाहिँ नाफा र नोक्सान प्रतिशत निकाल्ने बेलामा नाफा भए नाफा इन्टु सय, नोक्सान भए नोक्सान इन्टु सय, क्रयमूल्य भाग गर्नु है भनेपछि कुरा क्लियर बुझ्नुभएको छ होला। अब त्यस्तै गरी अब नौ कक्षामा र दस कक्षामा फेरि त्यस थप कुरा के हुँदैछ भन्ने कुरामा, अब नाफा प्रतिशत छ भने नोक्सान प्रतिशत छ भने त्यसमा विक्रय मूल्य निकाल्नुपर्ने अवस्था हुन्छ। त्यसमा फेरि यस्तो यो ट्रिक हे बिमु बराबर हे बिमु बराबर क्रमु प्लस क्रमुको नाफा प्रतिशत क्रमु प्लस क्रमुको नाफा प्रतिशत हे बिमु बराबर हे बिमु बराबर क्रमु माइनस क्रमुको नोक्सान प्रतिशत। यहाँनिर ब्लिङ्क गरेको कुरालाई पनि ध्यान दिएर हेर्नु होला। र त्यस्तै गरी अब चाहिँ नाफा प्रतिशत नोक्सान प्रतिशत निकालिसकेपछि विक्रय मूल्य निकालिसकेपछि अब कक्षा दसमा फेरि विक्रय मूल्यमा थोरै कुराहरू एड भएको छ। के हो एड भएको भने विक्रय मूल्यमा अङ्कित मूल्यसँगको सम्बन्ध, मार्केट प्राइससँगको त्यसको रिलेसन चाहिँ के हुन्छ त एसपीमा भन्ने कुरालाई चाहिँ म यहाँनिर यसरी सिकाउँछु है। त फेरि बिमु बराबर हे बिमु बराबर अमु माइनस अमुको छुट प्रतिशत हो भ्याट सहितको बिमु हो भ्याट सहितको बिमु बिमु प्लस बिमुको भ्याट प्रतिशत। अब यहाँनिर के हो त भने यो स्टेप बाई स्टेप चाहिँ पढ्ने विद्यार्थीले बुझ्छ, तपाईँहरूले पनि यो कुरालाई बुझ्दै जानुहोला। पहिला सुरु नाफा के हो, नोक्सान के हो, नाफा कसरी निकालिन्छ, नोक्सान कसरी निकालिन्छ, त्यसपछि नाफा प्रतिशत भनेको के हो, नोक्सान प्रतिशत भनेको के हो, त्यसलाई कसरी निकालिन्छ, त्यस्तै गरी अब नाफा प्रतिशत र नोक्सान प्रतिशत दिएको बेलामा विक्रय मूल्य कसरी निकालिन्छ, र साथै
अब नाफा नाफा प्रतिशत नै दिएको छ, नोक्सान प्रतिशत नै दिएको छ, नाफा बिक्री मूल्य नै निकालियो, अब फेरि बिक्री मूल्य र अङ्कित मूल्यको सम्बन्ध के हुन्छ भन्ने कुरालाई र अङ्कित मूल्य र छुट प्रतिशत दिँदाखेरि कसरी बिक्री मूल्य निकालिन्छ भन्ने कुरालाई मैले यहाँनिर ब्लिङ्क गरिरहेको छ, यो स्पष्ट हेर्न पनि सक्नुहुन्छ र केही कुरा रहेको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, तलपट्टि कमेन्ट बक्समा गएर तैँले भनेको सर मैले यो बुझेन अथवा यो कुरालाई के हो क्लियर बनाइदिएँ भने म तपाईँलाई एउटा चाहिँ एउटा कमेन्टमा यो प्रश्नको उत्तर दिनुहोला, तपाईँ कुन क्लासमा पढ्दै हुनुहुन्छ। सिर्फ त्यति मात्रै, तपाईँले हेरेको भिडियो सहित भिडियो हेर्ने बित्तिकै तपाईँले मास्टर डिग्री पढ्दै हुनुहुन्छ भने पनि नो प्रब्लम भनिदिनु होला। जे जुन मैले मेरो फ्यामिलीमा को को हुनुहुन्छ, कस्तो कस्तो पढ्ने लेभलको हुनुहुन्छ कि पढिसकेर सकिसक्नु भएको स्ट्यान्डर्ड मान्छेहरू हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुरालाई जिज्ञासा लागेको कारणले आज यो प्रश्न राखेको छु र यतिका बेलसम्म भिडियो पुरै स्किप नगरिकन हेर्नुभएको छ भने राम्रो लाग्यो भने प्लिज एक लाइक ठोकिदिनु होला, नराम्रो लाग्यो डिसलाइक ठोकिदिनु होला, डिसलाइकको कमेन्ट चाहिँ अवश्य गर्नुहोला र यो राम्रो लागेर मन छोयो भने तपाईँको तमाम साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला र नयाँ आउनुभएको छ भने प्लिज प्लिज नयाँ भइजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। जय न्यू विजन।